कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ, म सरोज कोइराला। दर्शकवृन्द, सरकारको नीति तथा कार्यक्रम आएको छ र सरकारले जुन लक्ष्य लिएको छ आर्थिक समृद्धि र विकासको, त्यसलाई सम्बोधन गर्ने अथवा त्यस किसिमका कार्यक्रमहरू अगाडि बढाउने गरी त्यसलाई आधार दिने गरेको यो नीति तथा कार्यक्रम छ कि छैन, यसले आगामी बजेटको कस्तो सङ्केत गर्छ र आगामी आर्थिक विकासको कस्तो सङ्केत गर्छ, त आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक अच्युत वाग्ले, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँले कसरी लिनुभयो यो सरकारले हिजो प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई, के यसले कार्यभार ठेक्न सक्छ? अब यो नीति तथा कार्यक्रमबाट राष्ट्रले अलि विगतका भन्दा फरक आकांक्षाहरू राखेका थिए तीनवटा कारणले। एउटा चाहिँ यो मुलुक संघीयतामा गइसकेपछि र स्थानीय प्रादेशिक संघीय तिनै तहको चुनाव भइसकेपछि त्यो संघीयता कार्यान्वयनमा गएको महसुस हुने गरी त्यसका लागि आधार खडा गर्ने गरी नीति तथा कार्यक्रम आउनु पर्थ्यो। एक हिसाबले हामी राज्य पुनर्संरचनाको वास्तविक व्यवहारिक ढङ्गले भन्दाखेरि बल्ल चरणमा प्रवेश गरेका थियौँ, त्यसको अनुभूत, त्यसको चाहिँ बिम्ब यसमा झल्किनु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, अहिले अब बहुमतको, अब प्रचण्ड बहुमतको भनौँ न, सरकार बनेको हिसाबले पनि यसले अलि हिम्मतका साथ र सकारात्मक दृष्टिकोणका साथ यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्थ्यो, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ मुलुकका आर्थिक समस्याहरू यति जटिल भइसकेका छन् कि तिनीहरूलाई हामीले वर्षौँदेखि जे जे भनिआएका छौँ ती कुराहरूलाई दोहोऱ्याएर मात्रै अबको समस्या समाधान नहुने अवस्थामा पुग्या हुनाले ती खास खास समस्याहरूका लागि, खास खास रोगका, अर्थतन्त्रमा लागेका रोगका लागि खास खास निदान र खास खास उपचार, स्पेसलाइज डायग्नोसिस र स्पेसलाइज ट्रिटमेन्ट दुइटै खोजेको थियो। यो तिनटै पाटोमा अलिकति सिङ्गो मुलुकलाई निराशा बनायो भन्ने मलाई लाग्छ। भनेपछि यो तपाईँले भनेका कुरा सम्बोधन हुने गरी यो आएको छैन? आएन। अब संहिताको कुरामा त मैले भन्नै परेन, प्रदेशका मुख्यमन्त्रीहरू भन्दैछन् हामीलाई पङ्गु बनाइयो, यत्रो दिनमा सरकारले कर्मचारीहरू पठाउन सकेन भनेका छौँ हामीले, सबैले आरोप लगाए जस्तो गरेका छौँ, तर कर्मचारी स्थानीय तहसम्म पर्याप्त हुने गरी पुर्याउने कुनै खाका नै बनेका छैन, अब यस्तो खाका बन्छ भन्नु पर्यो। त्यसमाथि यो नीति तथा कार्यक्रमले संहिता कार्यान्वयनको दिशामा जानका लागि चाहिँ यति यति खालका नीति तथा कार्यक्रमहरू, यस्ता योजनाहरू, यी लक्ष्यहरू चाहिने नेपालका समग्र लक्ष्य हुन्, त्योसँग समेटिने गरी प्रदेश सरकारहरूले छुट्टै नीति तथा कार्यक्रम वार्षिक रूपमा ल्याउने, हरेक आर्थिक वर्षका हिसाबले ल्याउने स्कोप कहीँनिर यसले उल्लेखै गरेन। त्योभन्दा पनि अब संहिता कार्यान्वयनका हिसाबले जानुपर्ने संविधानले तोकेका विधिसम्मत कुराहरूलाई पनि अहिलेसम्म संरचनाहरू दिन सकिया छैन, जस्तो प्राकृतिक स्रोत तथा वित्त आयोग जस्ता कुराहरू। त्यसो भएको हुनाले यो संहिता कार्यान्वयनमा अलिकति भित्रै मनदेखि लागेर गरिएन कि भन्ने मलाई लाग्छ। अब अर्को, स्थायी सरकारले जुन नारा दिएको छ समृद्धिको, समृद्ध नेपाल, सुखी नेपाली, त्यो नारा त एउटा हामीले हरेक कालखण्डमा एउटा एउटा सुन्दै आएका हौँ, त्यो नारा त्यत्रो सरोकारको कुरा होइन। मुख्य गरी चाहिँ यो सरकारले लिने अर्थ राजनीतिक दृष्टिकोण, जसलाई दार्शनिक दृष्टिकोण भन्न सक्नुहुन्छ, त्यो अत्यन्तै दुविधाग्रस्त, ढुलमुले भयो कि भन्ने मलाई लाग्छ। त्यो हिजो श्वेतपत्र आउँदाखेरि यो सरकार त अब निजी क्षेत्रलाई वास्तै नगरिकन फेरि उही सार्वजनिक संस्थानहरूलाई बिउत्याएर तिनै संस्थानहरूको उत्पादन गर्न कोसिस गरेर फेरि राज्य नियन्त्रित एक खालको अर्थव्यवस्था उन्मुख हुन चाहेको हो कि समाजवादका नाउँमा, जस्तो देखिया थियो। त्यसको एकदम अर्थतन्त्रका लागि खराब पक्ष के थियो भने ती जति नै दर्जन
स्टेट ओन्ड इन्टरप्राइजेसहरू, राज्यले सञ्चालन गरेका उत्पादनशील सेवा दिने संस्थाहरू निर्माण गरे पनि अहिलेको बजारको मागलाई तिनीहरूले धान्न सक्दैनन्। तिनीहरूले केवल मूल्यलाई चाहिँ यो बजार मूल्यलाई डिस्टोर्ट गर्छन्, त्यो उनीहरूले सस्तोमा बेच्ने भनेर माग आपूर्ति गर्न सक्दैनन्। र प्रतिस्पर्धी जुन स्वच्छ प्रतिस्पर्धी वातावरण हो, फेयर प्लेइङ फिल्ड भन्छ अर्थशास्त्रमा, त्यो फेयर प्लेइङ फिल्डलाई बिगार्छन्। त्यो सम्भावना थियो हिजो, त्यस्तो हिजो गरिएका निजीकरणको विरुद्ध बोलेर सरकारले त्यो सङ्केत दिएको थियो। अब अहिले आउँदाखेरि फेरि हामी चाहिँ निजी क्षेत्रलाई अगाडि राख्छौँ भनेको छ, भनेपछि यसको दृष्टिकोणगत प्रष्टतामा पनि काहीँनेरि समस्या छ। त्यसले सरकारलाई के भन्ने, के नगर्ने, भए जति सबै कुरा भन्ने, के कार्यक्रम लिएर जाने भन्ने अलिकति असजिलो छ। अब हिजो घोषणापत्रमा अन्त्य काहीँ नपरेका योजनाहरूको पनि उल्लेख यसभित्र परेको मैले देख्छु। हिजो प्रधानमन्त्रीले बारम्बार भाषण गरेका कुराहरू पनि यसभित्र नसमेटिएको देख्छु। त्यसो भएको हुनाले समन्वयको ठुलो अभाव, मन्त्रालयहरू बिचको पनि समन्वयको अभाव हो कि, अथवा सबैले भनेको कुरा सबै कुरा हाल्न खोजेर यस्तो भएको हो कि भन्ने मलाई लाग्छ। अब यो 10 वर्षभित्र समृद्धि, 5 वर्षभित्र दोहोरो अङ्कको वृद्धि दर जुन भनिएको छ नि, यसको लागि आधार चाहिँ छैन उसो भए तपाईँले यसो हो? यसलाई एकदम सामान्य भाषामा भनौँ न, अर्थशास्त्रका जटिल शब्द जाल जार्गन्सहरूमा जानुभन्दा पहिले, ठिक छ, 10 वर्षमा हामीले समृद्धि ल्याउने भयौँ, सरकारले भनेको कुरामा तपाईँ हामी सबै जनता सहमत भयौँ। त्यो समृद्धि ल्याउने कसले हो त? त्यो समृद्धिका लागि काम गर्ने नीति, जनशक्ति र सरकारवालाहरू चाहिन्छ। त्यो चाहिँ हामीले के गरिरहेछौँ भनेदेखि, यसलाई मैले एजेन्टलेस डेभलपमेन्टको नारा हामी फलाकिरहेछौँ भन्छौँ, त्यो गरिदिने चाहिँ कोही नै छैन। अब जुन सरकारले घोषणा गर्यो, त्यो घोषणा गर्ने सरकार कस्तो छ भने, त्यो सरकारमा बस्नेहरूलाई चाहिँ यो देश मेरो हो, मेरा छोराछोरी यहाँ पढ्नुपर्छ, मेरो परिवारले यहाँको आम्दानीबाट जनजीविका गर्नुपर्छ, यहाँको उद्योग फस्टाएन भने मेरो भोटरहरूले रोजगारी पाउँदैनन् भन्ने सरकार बाँकी छैन। उच्च तहका कर्मचारी भन्नुहोस्, उच्च तहका राजनीतिक कर्मीहरू भन्नुहोस्, उहाँहरूले चाहिँ नि जनतालाई कृपा गरेर एउटा नीति ल्याइदिने, कृपा गरेर यस्तो नीति ल्याइदिने भनेपछि प्रष्ट त्यो शासन गर्ने वर्ग र शासित वर्ग छुट्टिएको अवस्था छ। त्यसो भएको हुनाले त्यो चाहिँ नि अब शिक्षामा पनि उनीहरू त्यो शासित वर्ग, शासन गर्ने वर्गका छोराछोरीहरूले यहाँ पढ्नु पर्दैन, त्यसो शिक्षाको स्तर बढ्यो कि बढेन चिन्ता भएन, यहाँ उनीहरूको दाल भात यहाँको आम्दानीले चल्ने होइन, अब यहाँ जागिर हुन्जेल खायो, मन्त्री हुन्जेल खायो, नभएदेखि विदेशमा उहाँहरूको कुनै न कुनै खालको सम्बन्धहरू स्थापित भइसकेका छ। त्यसो भए ठुलो चिन्ता, यहाँ उत्पादकत्व नबढेर उपभोग मात्रै बढेर ठुलो चिन्ता भएको छैन। जुन उच्च वर्गको हो त्यो चाहिँ नि विदेश पलायन भएको छ, त्यसले यहाँ रेमिटेन्स पनि पठाएको छैन। त्यसपछि रेमिटेन्स पठाउने, यहाँ जनजीविका गर्नेहरूलाई चाहिँ नि त्यो यो सरकारको सरोकारका मान्छेहरूसँग प्रत्यक्ष छैन, उहाँहरूको एटिट्युड नै कस्तो छ भने, हामीले ल्याइदिउँ नि त जनताका लागि गरिदिया छौँ भने, पहिले राणा शासनमा हुन्थ्यो नि, हामीले प्रजाका लागि यस्तो घोषणा गरिबक्सिया छौँ होला, गरिदिया छौँ होला, त्यस्तो गरिदिने मानसिकता छ। यो त्योभन्दा अर्को तहमा जानुभयो भनेदेखि, समृद्धिका लागि तपाईँले उत्पादन बढाउनु पर्यो, उत्पादन बढाउनका लागि कुन नीति कसले बनाइदिने, र त्यो उत्पादनका लागि फ्याक्ट्रीमा काम गर्ने मजदुर कहाँ छन्, त्यसका लागि कच्चा पदार्थ कहाँ छ, र के उत्पादन गर्ने हो, कुन चाहिँ नीतिले भनेको छ भनेपछि ए हामीले भनिदिउँ। र त्यसो भएपछि यो एजेन्टलेस डेभलपमेन्टको हामी कुरा गरिरहेछौँ, त्यो डेभलप गर्ने एजेन्ट चाहिँ त्यहाँ उपस्थित नभइकन, जो खास सरकारवाला त्यो विकास गर्ने पनि र त्यो विकासको लाभ लिने पनि र त्यो जानकार पनि, त्यो विकास गर्न सिप पनि भएको, यो तिनटै सिप भएको त्यो एजेन्ट त्यहाँ उपस्थित नभएका कारणले अहिले जति पनि समस्या परेका छन् नेपालको अर्थतन्त्रमा, त्यो कारणले पर्या, यो देशप्रतिको पोलिसीप्रतिको ओनरसिप नभएका कारणले पर्या हो। त्यसो भएको हुनाले यो एकदम निराशा भएर कुनै विपक्षी राजनीतिक दलले आरोप लगाउने भन्दाखेरि पनि, हिजो हामी 15-20 वर्षदेखि जे जे समस्याका कारणले पुँजी पलायन
बेहोर्दै आयौँ, जे जे समस्याका कारणले निजी क्षेत्रले यहाँ लगानी गर्न नसक्ने अवस्था भयो, जो हैसियतवाला थिए, जे जे कारणले अरू छिमेकी मुलुकहरूमा अन्य अल्पविकसित देशहरूमा सस्तो श्रमकै आकर्षणले पनि ठुलो वैदेशिक लगानी भित्रिए र उत्पादकत्व बढ्यो, बङ्गलादेश त्यसको ठुलो उदाहरण छ। हाम्रा चाहिँ ती सम्भावनाहरूलाई हामीले समाप्त गरिदियौँ। हिजो जनयुद्धको नाममा उद्यमी व्यापारीहरू यहाँबाट झोलीतुम्बा बोकेर जति पैसा आउँछ लिएर गएर अमेरिका, बेलायत, अस्ट्रेलिया, इन्डिया कहाँ लगेर आफ्नो सुरक्षित गर्नुपर्ने गरे, अब यता ल्याउने कि नल्याउने भन्ने उनीहरू चारचोटि सोच्ने अवस्थामा छन्। त्यही बेलादेखि तपाईँले त्यो 2051-52 सालदेखि अहिले हेर्नुभयो भनेदेखि त्यतिखेर 1% 2% जिडिपीमा चाहिँ नि रेमिट्यान्स पठाउने, जम्मा जम्मी चाहिँ 1.5 लाख 1 लाख 1.5 लाख मान्छे मुलुक बाहिर भएको अवस्थाबाट अहिले हामी सम्पूर्ण श्रम गर्ने उमेरको, मेहनत गर्ने उमेरको सबै खालको जनशक्ति, शिक्षित अशिक्षित, राम्रो स्कुल पढेको नराम्रो स्कुल पढेको सबै मुलुक बाहिर छ। अलिक यहाँ तपाईँले एकदम ठुलो खर्च गरेर प्राइभेट स्कुलमा पढाएकाहरू, यहाँ राम्रो सम्भावना भएका, एसएलसीमा डिस्टिङ्सन ल्याएको लगभग 80% मान्छे विकसित देशमा छ, जो सम्पन्न परिवारको छ। जो सम्पन्न परिवारको छैन, जो चाहिँ एसएलसी नै पास गर्न नसकेर टेस्ट फेल गरेर बल्ल बल्ल एसएलसी आइए गरे मान्छेहरू खाडीमा मलेसियामा छन्, होइन बिएसम्म जसो तसो गरियो भन्ने मान्छेहरू कोरियातिर लागेका छन्। भनेपछि सिङ्गो त्यो सस्तो श्रमका आधारले लगानी गर्न आउने सम्भावना पनि हामीले समाप्त गरिदिएका छौँ। अबको नीति तथा कार्यक्रमले सम्बोधन चाहिँ यी आधारभूत समस्याहरूलाई गर्नु पर्थ्यो। अहिले हामीले यो ल्याउँछु त्यो ल्याउँछु त्यो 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 लिस्ट त हामीलाई थाहै छ नि। तपाईँलाई सडक चाहिएको छ, शिक्षा चाहिएको छ, सिँचाइ चाहिएको छ, विद्यालय चाहिएको छ, हेल्थ पोस्ट चाहिएको छ, अब हुनसक्यो भने त्योभन्दा बढी। अब हामी यो अहिले कुन समयको कुरा गर्दैछौँ भने अहिले विकसित भनिएका देशहरूले 60-70-80 वर्ष जे जे कुरा गरे, साक्षरताको कुरा, सामान्य हेल्थ सर्भिस पुर्याउने कुरा, एउटा ठाउँमा रोड जोड्ने कुरा, बिजुली दिने कुरा, त्यो कुरा गर्दैछौँ भने अलरेडी हामी सरकारले ल्याउने नीति तथा कार्यक्रममा यो कदेखि गियसम्मका सबै कुराहरू समेटिन जरुरी छ, समेटिन जरुरी यसले मात्रै सरकारलाई निर्दिष्ट गर्छ होइन, समेटिन जरुरी छैन। मैले भने नि यो चाहिँ नि नीति तथा कार्यक्रमले हामी यो गर्ने भयौँ चाहिँ भन्नु पर्थ्यो। जस्तो हामीले संहिता कार्यान्वयन गर्ने भयौँ भनेपछि स्थानीय तहको प्रशासनमा प्रशासनलाई यो प्रशासनले ल्याउने नीति तथा कार्यक्रमहरू कसरी ल्याउनुपर्छ, के कुरा त्यसले गर्छ र के छुट्टी नपुगेका कुरा राष्ट्रिय तहमा सम्बोधन गर्नुपर्छ भन्ने, बजेटले तिनै तहलाई सम्बोधन गर्ने भनेको छ नि। त्यो त बजेट भने त अङ्कको कुरा हो, बजेटले तिनै तहलाई सम्बोधन गर्ने भने के पैसा दिन्छु भने होला, पैसा त हिजो हामीले दिएका थियौँ नि। हिजो संघीयता नहुँदाखेरि पनि स्थानीय तहलाई बजेट एलोकेसन गरेर हरेक वर्ष त्यो बजेट खर्च हुन नसकेर रहिराखेको अवस्था हो नि त। त्यसपछि समस्या एक ठाउँमा मात्रै छैन, हाम्रो एब्जर्प्सन क्यापासिटी भन्छ, हामीले अलिअलि भएको पैसा खर्च गर्ने सिप पनि छैन। त्यसका लागि के योजना ल्याए त सरकारले, नीति तथा कार्यक्रममा के देख्नुभयो, हिजोसम्म हामीले प्राप्त भएको बजेट पनि खर्च गर्न नसक्ने एउटा अवस्था थियो, जहाँ जहाँ बजेटको आवश्यकता छ त्यहाँ स्रोत परिचालन गर्न नसक्ने अवस्था थियो, नयाँ स्रोत परिचालनका सम्भावनाहरू के लिएर आयो नीति तथा कार्यक्रमले। अब सबै कुरा गर्ने भनेको छ, त्यो अहिले जति कुरा नीति तथा कार्यक्रमले गर्ने भनेको छ त्यसको मैले यसो सामान्यतः बजेट हेर्दाखेरि झन्डै 30 खर्ब जतिको बजेट आउनुपर्ने रहेछ। त्यो स्रोत परिचालनको यो विश्व यो ढुलमुले विश्वसनीयता मैले भने होइन, त्यो अन्तर्राष्ट्रिय दाताहरू भनिरहेछन्, अन्तर्राष्ट्रिय कूटनीतिक समुदाय भनिरहेछ, यो सरकारको नीति चाहिँ के हुन्छ, एकदमै कन्फ्युजिङ कुरा आइरहेछ। प्रश्न चाहिँ के हो, प्रधानमन्त्रीले भनेको कुरा हो कि होइन, वाणिज्य मन्त्रीले र उद्योग मन्त्रीले सबै अब बन्द भएका उद्योग 20 अर्ब खर्च गरेर फेरि सञ्चालन गर्न सुरु गर्छु, त्यसको एउटा सिटामोलको चाहिँ नि 100 रुपियाँ परे नै परोस्, 1 मिटर कपडाको 2000 रुपियाँ परे पनि परोस् उत्पादनको, तर सरकारले उत्पादन सुरु गर्छ, जनकपुर चुरोट कारखानादेखि चिनी कारखानासम्म सबै आफै चलाउँछ, त्यसो गर्ने भने हो कि। भनेपछि सबभन्दा पहिले नीति तथा कार्यक्रम भनेको नीतिगत प्रष्टता, हामी यो बाटो हिँड्ने भयौँ र यो बाटो हिँड्ने भयो मात्र होइन, यो बाटो हिँड्दाखेरि यसरी यसरी योभन्दा अगाडि नभएका लाभहरू, आर्थिक लाभहरू उपलब्ध हुने भयो भनेर नीति तथा कार्यक्रमले भन्नु पर्यो, त्यही अनुसारका अङ्कहरूको किटान बजेटले गरिदिनु पर्यो, यो दुइटै कुरा प्रष्ट हुन सकेन। यति निराशाजनक अवस्था हो यो सरकार बनिसकेको अवस्था, अब जनताले त यत्रो बहुमत दिएका छन्, प्रचण्ड बहुमत होइन, गठबन्धनलाई एउटा स्थायित्व आएको छ, आर्थिक विकास समृद्धिको लक्ष्य
भनिएको छ, अबको युग त्योभन्दा बाहेक अरू कुनै बाटो नै छैन भनिएको छ, यस्तो निराशाजनक अवस्था हुँदा कसरी अगाडि बढ्ने त उसो भए? होइन, अब सरकारहरूलाई त त्यत्रो निराशाजनक अवस्था हुँदैन। हेर्नुहोस्, अब जिम्बाब्वे चाहिँ एकदम तहस नहसै हुँदाखेरि पनि रोबर्ट मुगावेलाई छोड्न मैले भयङ्कर यो मुलुक चाहिँ म नभए भने डुब्छ भनेर उनी भन्दै थिए। त्यसपछि सत्तामा बस्नेहरूलाई दाबी गर्न पाइयो। तर मैले फेरि दोहोऱ्याएर भन्दाखेरि मैले उदाहरणै दिउँ न तपाईँलाई, तपाईँको संविधानले संहिता कार्यान्वयन गर्न सबै शिक्षाका लागि सङ्घीय सत्तालाई, सङ्घीय सरकारलाई धेरै ठुलो जिम्मेवारी वहन गर भनेका छैन। स्थानीय तहलाई प्राथमिक माध्यमिक शिक्षासम्मको तिमी योजना बनाएर लिएर आऊ भनेका छ। अब विश्वविद्यालय तहको शिक्षा, उच्च शिक्षासम्म चाहिँ प्रदेश तहका सरकारहरूले व्यवस्था गर भनेका छ। त्यसपछि एकदम हाइली स्पेसलाइज, भोलि यहाँ रोबोटिक साइन्सको खोल्नु पर्यो, एस्ट्रोनोमिकल इन्स्टिट्युट खोल्नु पर्यो भनेदेखि सरकारले पनि, सङ्घीय सरकारले पनि ती इन्स्टिट्युटहरू राख्न पाउँदैन भने होइन, ठुला विश्वविद्यालय रिसर्च सेन्टरहरू राखे हुन्छ। तर अहिले भइराख्या के छ भने, शिक्षक थाई गर्ने कि नगर्ने, शिक्षकको दरबन्दी कति गर्ने, शिक्षक चाहिँ यहाँबाट भर्ना गर्ने कि नगर्ने चाहिँ नि तपाईँको यहाँको शिक्षा मन्त्रीजी भाषण गरिराख्नु, संविधान कहाँ हो, संघीयता कहाँ हो, नीति तथा कार्यक्रम कहाँ हो, शिक्षा मन्त्रीजीको भाषण कहाँ हो र स्थानीय तहकाले? अब होइन, अब यो स्थानीय तह प्रादेशिक तहलाई यो अधिकार दिउँ भनेर हामीले भनेपछि त्यो स्थानीय र प्रादेशिक तहको सिप विकास त्यहाँ चाहिँ त्यो विकास प्रशासन भनौँ न, डेभलपमेन्ट एडमिनिस्ट्रेसन, त्यो सिप, त्यो कौशल उपलब्ध छ कि छैन भन्ने कुरा अर्को पाटो डेफिनेटली छ। भनेपछि कुरा के हो भनेदेखि, संविधानले दिएको अधिकार चाहिँ उनीहरूलाई नै दिनु पर्यो, जहाँ समस्या छ त्यसलाई सम्बोधन गर्नु पर्यो। अहिले त्यसो गर्न त्यो भने के हो भने, स्थानीय या प्रादेशिक तत्त्व तहको सरकारलाई नै सक्षम बनाउने कार्ययोजना लिएर आउनु पर्यो नि त। त्यसो नगरेर अहिले यो नीति तथा कार्यक्रमले के गर्न खोज्यो सबैमा भनेदेखि, जलविद्युतमा, शिक्षामा, स्वास्थ्यमा, अब यो स्थानीय तहमा चाहिँ नि 1500 यहाँको अस्पताल हुनै पर्ने भयो भनेर यहाँको सरकारले भन्ने होइन, मेरो स्थानीय तहको अध्यक्ष म भएँ भनेदेखि मेरोमा 2200 ठिक हो कि 3000 ठिक हो कि, र त्यसमा मैले डाक्टर आफै भर्ना गर्न पाउने कि नपाउने, यहाँ स्वास्थ्य मन्त्रालयले चाहिँ भर्ना गरे डाक्टर उहाँ खटाइदिया कारणले उसले काम गर्छ कि गर्दैन, यी कुराहरूमा मुख्य गरी चाहिँ नि अहिले हुनुपर्ने चाहिँ सङ्घीयता कार्यान्वयनका दृष्टिले नीतिगत प्रष्टता मात्रै भइदिएको भए पुग्थ्यो, त्यो पाटो चाहिँ सिँगै छोइएन। त्यसमाथि पनि अहिले म खास गरी भन्छु, वित्तीय सङ्घीय विकास भनेको चाहिँ सङ्घीय प्रणालीमा वित्तीय सङ्घीयताको सिद्धान्तहरू, त्यसमा विकेन्द्रीकरणको सिद्धान्त, त्यसमा चाहिँ नि यो इन्टर गभर्मेन्टल ट्रान्सफर भन्छौँ, इन्टर गभर्मेन्टल ट्रान्सफर मेकानिजमलाई प्रभावकारी बनाउने कुरा, त्यसपछि स्थानीय तहको स्रोत परिचालनको कुरा, स्थानीय तहका सक्षमतालाई अहिले त नक्साङ्कन नै गर्न जरुरी छ, त्यो कुन कुन तह कति सक्षम छ। हिजो हामीले एउटा ठुलो गल्ती गरिसक्यौँ कि प्रदेशहरू बनाउँदाखेरि आर्थिक समृद्धिको पाटोलाई बिल्कुलै व्यवस्था गरेर राजनीतिक अवधारणाका आधारमा मात्र तिनीहरूको इकोनोमिक भायबिलिटीलाई वास्ता नगरिकन बनाइदिएका छौँ। अब त्यसको क्षतिपूर्ति कसरी हुन्छ, 0.4% राजस्व उठाउने कर्णाली प्रदेशलाई र 52% राजस्व उठाउने 3 नम्बर प्रदेशलाई तपाईँले कसरी सन्तुलन गरेर तिनीहरूको स्रोत परिचालनमा सहयोग पुर्याउनुहुन्छ, त्यसका लागि के संरचनाहरू नीतिगत रूपले नै आवश्यक छन्, ती संरचनाहरू कसरी राखिन्छन् भन्ने एकदम के गर्नुपर्छ भन्ने कुरा प्रष्टै थियो। तर त्यता त्यो बाटोमा सरकार हिँडेन, त्यो बाटोमा सरकार हिँड्न चाहेन, जानेन, अथवा उही हामीले चाहिँ एउटा नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो, ल्याइदिएछौँ भनेर फालिदिउँ, अब हामीले चाहिँ नि तिमीहरूलाई दिन्छौँ, जनतालाई यसो यसो हामीले भनिदिएका छौँ, तिमीहरू खुसी हो, ताली बजाऊ, किनभने हामी शासकहरूले दिएको कुरा तिमीहरू खुसी हुनुपर्छ, यत्रो फुर्तीका साथ हामीले दिएका छौँ, घोषणा गरिदिएका छौँ भनेको आधारमा जनताले खुसी हुनुपर्ने अवस्था छ। यो चाहिँ अपेक्षा चाहिँ नि सरकारको छ, सरकार प्रादेशिक र स्थानीय सरकारकै प्रमुखहरू के भन्दैछन्, उनीहरूकै जो जुन केन्द्रमा सरकार छ त्यही पार्टीका मुख्यमन्त्रीहरू छन्, उनीहरू भन्दैछन् यो सङ्घीय सरकारले त हामीलाई पङ्गु बनाएर छोड्यो भनेर, एकदम अनुशासित कार्यकर्ता मुख्यमन्त्रीहरू भन्दैछन्, केपी ओलीका अनुशासित कार्यकर्ता, उहाँको पार्टीका कार्यकर्ताहरू मुख्यमन्त्री र मन्त्रीहरू छन्, अथवा हिजो माओवादीका हुँदाखेरि पुष्पकमल दाहालका अनुशासित कार्यकर्ताहरू छन्, हामीलाई त पङ्गु बनाइदिए रहेछ भनेर मैले 7 नम्बर प्रदेशको भौतिक योजना के अर्थमन्त्रीको सुन्दै थिएँ, 4 नम्बर प्रदेशको, 2 नम्बर प्रदेशको लगातार
मुख्यमन्त्रीहरू गए, त्यो कुरालाई कसैले जनताले भनेको, तपाईँले भनेको, मिडियाले भनेको, म जस्तो सडकमा हिँड्ने मान्छेले, सामान्य मान्छेले भनेको त कुरै छोडिदिनु। मुख्यमन्त्रीले भनेको कुरा त राष्ट्रिय सरकारले सुनेको छैन भनेदेखि संहिता चलाउने कुराको सरकारको गम्भीरता नभइकन हामीले यो प्रणाली ल्यायौँ, यो प्रणाली नै प्रभावकारी ढङ्गले नचलिकन अरू योजनाहरू चल्दैनन्। यो आधारभूत सत्यलाई चाहिँ सरकारले आत्मसात गरेन। मेरो त्यति मात्रै कुरा, यो मैले भने होइन, उहाँका मुख्यमन्त्रीहरू भन्दै। पाँच वर्ष भनेपछि एकदमै सन्तोषजनक ढङ्गले अगाडि बढ्छ भन्ने आधार देखिएन अहिले उसो भए, नीति तथा कार्यक्रम आइपुग्दासम्मको अवस्थालाई हेर्दाखेरि। यो नीति तथा कार्यक्रमसम्म आइपुग्दाखेरि देखिएन, मैले अघि नै तिनवटा कारण भने नि, यसको दृष्टिकोण प्रष्ट भएन, सैद्धान्तिक दार्शनिक दृष्टिकोण प्रष्ट भएन, के गर्न खोजिया हो सरकारले भन्ने, र खास खास जहाँ जहाँ समस्या छन् ती समस्याहरूलाई सम्बोधन गरिएन, र अब देशका सम्भावनाहरू के छन् त्यसलाई हेरेर लैजाउँ भन्दाखेरि पनि अब हामी निर्यात प्रवर्धन गर्छौँ के गर्छौँ भन्दा हस्तकला बेच्छौँ भनेर भनियो। निर्यात प्रवर्धन भने के हो, हाम्रा वास्तविक बजारका सम्भावनाहरू चीन भारत जस्ता ठुला बजारमा उनीहरूले आयात गर्न चाहने वस्तुहरू हामीले उत्पादन गर्ने के हुन सक्लान्, हामीले यहाँबाट चाहिँ अमेरिका निर्यात गरेर ठुलो नाफा कमाउँछौँ भन्ने कुरा त आफ्नो ठाउँमा अलि असम्भव देखिए पनि, जहाँ जहाँ सम्भावित मार्केटहरू छन् ती मार्केटहरूको अवस्था कस्तो छ, त्यसमा नीति तथा कार्यक्रमले केसम्म भनेको छैन भने अब चाहिँ तथ्यगत आधारमा हामी निर्यातका लागि मार्केट पहिले एक्सप्लोर गर्छौँसम्म भन्न सकेका छैन, भनेपछि निर्यात हामी प्रवर्धन गर्छौँ हामीले भनिदिएका छौँ नि भनेर उयो केही भनेन भन्दाखेरि सबै कुरा भनिएको छ र खास गरी केही पनि भन्न नसकेको जस्तो अवस्थामा यो आएको छ। अब यो एक किसिमको जुन किसिमको मनोविज्ञान थियो नि, स्थायी सरकार भयो भने चाहिँ देश अगाडि बढ्छ भन्ने त्यो ठाउँ थियो, त्यो आशा गर्ने एउटा ठाउँ थियो हिजो जति बेला चरम अस्थायित्वको बिचबाट मुलुक गुज्रिरहेको अवस्थामा। अहिले स्थायित्व आयो, अब आर्थिक समृद्धि र विकास हुन्छ कि भन्ने अपेक्षा लिएको छ। यहाँले अलिकति निराशाजनक कुरा गर्नुभएको छ अथवा जुन हिसाबले तर्क गरिरहनु भयो त्यो हिसाबले भन्दाखेरि, भनेपछि अब यदि यो पाँच वर्षको अवधिमा पनि भनिए जस्तो लक्ष्य मा पुग्न सकिएन भने अथवा त्यो बाटोतिर लम्कन सकिएन भने त्यसपछि के हुन्छ त, कहिले यो आर्थिक समृद्धि र विकास भन्ने चाहिँ नेपालीहरूले कहिले भेटाउलान्, त्यो अर्को आधार हुन्छ, कुनै अर्को बाटोबाट आउँछ। अघि एउटा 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 प्रश्न मैले सोधेको थिएँ, यो आर्थिक समृद्धि कसलाई चाहियो, यो आर्थिक समृद्धि चाहिँ नि यो एसएलसी पास गर्न साथ मेरो छोरो अमेरिका जान्छ र म बुढेसकालमा उतै गएर बस्छु भन्नेहरूलाई चाहियो हो कि, किनभने यो नीति कार्यक्रम योजना कानुन चाहिँ उहाँहरू यो वर्गले बनाइदिइरहेछ जसलाई यहाँ यो देश आर्थिक समृद्ध हुनु नहुनुसँग चिन्ता छैन। यो यो जहिले पनि मैले निराशाजनक कुरा गरे होइन, हामी एकदम आशावादी कुरा गर्दा गर्दा यहाँनिर आइपुग्यौँ नि त। अब व्यापार घाटाको अवस्था हेर्नुहोस्, तपाईँले यो आर्थिक वर्षमा कम्तीमा 12 खर्ब रुपियाँको व्यापार घाटा हुने अवस्था छ, त्यसले कसैलाई चिन्तित तुल्याएको जस्तो तपाईँ देख्नुहुन्छ र? तपाईँ त्रिभुवन विश्वविद्यालयको तपाईँ अडियो भिजुअल मिडिया, मेरो एउटा रिक्वेस्ट छ, एउटा चाहिँ 10 मिनटको चाहिँ भिजुअल खिचेर त्रिभुवन विश्वविद्यालयमा कत्रो ठुलो झार उम्रेछ मात्रै देखाइदिनुहोस् न, रिसर्च भएन, शिक्षाको गुणस्तर भएन, होइन त्यहाँको एउटा झ्याल पनि बाँकी छैन, एउटा छेस्किन पनि बाँकी छैन देशको राष्ट्रिय विश्वविद्यालयको। तपाईँ त्यसबाट उत्पादन भएको चाहिँ जनशक्तिले यो देश विकास गरिदिनुपर्ने कि, तपाईँले विदेश पढ्न पठाएको ठुलो सङ्ख्यामा वर्षको झन्नै 1 लाख मान्छे विदेश पढ्न गएका मान्छेहरू आएर यहाँ आएर देश विकास गर्नुपर्छ भन्ने अवस्थामा उनीहरूको मानसिक अवस्था त्यस्तो छ, त्यस्तो त मैले देख्दिनँ। भनेपछि यी समस्यालाई समाधान नगरिकन यो स्थायी सरकार त सरकारका लागि स्थायी हो, पावरफुल संसारको उदाहरणले के देखाएको छ भने एकदम शक्तिशाली सरकार, एकदम स्थायी सरकार हुने बित्तिकै विकास हुने होइन, त्यो सरकार चाहिँ जहिले पनि, म जहिले पनि नाम लिन्छु त्यो ड्यारेन एसेमग्लु र जेम्स रबिन्सनको, उनीहरूको दुइटै पुस्तक वाइड नेसन्स फेलदेखि 2004 निक्लेको उनीहरूको डेमोक्रेसी एन्ड इकोनोमिक डेभलपमेन्टको जस्ता पुस्तकहरूले भनेको कुरा के हो भने, स्थायी सरकार भएपछि त्यो सरकारमा बस्नेहरूको नियत चाहिँ राष्ट्रलाई चुस्ने हुन्छ, एक्सप्लोइटेटिभ हुन्छ। शक्तिशाली भएपछि अझ हामीलाई क्वेसन उठाउने, को हो त्यो बोल्ने, को त्यो क्वेसन उठाउने भन्नेतिर जाने भयो, यसमा हामी अब शक्तिशाली भयौँ यो मुलुकलाई विकास गर्नुपर्छ भन्ने होइन। त्यो कतिखेर मात्रै विकास हुन्छ भने यो देशको स्वास्थ्य सेवा त्यतिखेर मात्रै सुध्रिन्छ जतिखेर त्यो नीति बनाउने मन्त्री सचिवलाई त्यही अस्पतालमा जानु बाहेकको विकल्प हुँदैन।
जतिखेर चाहिँ नि त्यो शिक्षा नीति सोधिन्छ जबसम्म त्यो नीति बनाउने मान्छेको छोराछोरीले त्यही विश्वविद्यालय त्यही स्कुलमा गएर नपढिकन त्यो उसको भविष्य सुनिश्चित हुँदैन भनेपछि बाध्यकारी बनाउनु बाध्यकारी बनाउनु पर्यो त्यसपछि त्यतिखेर मात्रै यहाँ आर्थिक उत्पादकत्व बढ्छ जतिखेर त्यो उत्पादन भएन भने तपाईँ भोकै मर्ने अवस्था आउँछ जतिखेर त्यो आर्थिक उत्पादन भएन भनेदेखि जनताले जनतालाई चाहिँ नि सरकारले यो सप्लाई गर्न सक्दैन र यहाँ हाहाकारको स्थिति हुन्छ भएन भनेदेखि त बर्बाद हुन्छ भन्ने यी तिनवटै कुरालाई अगाडि नबढाइकन हामीले जति आशावादी कुरा गरे पनि यसलाई नसुधारिकन हामी अगाडि बढ्न सक्ने सम्भावना हस् यहाँलाई धेरै धन्यवाद धन्यवाद दर्शक हामीसँग हुनुहुन्थ्यो अर्थ राजनीतिक विश्लेषक अच्युत वाग्ले उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार